उसलाई कति माया गर्छस् रे क्या, त्यति माया गर्छु जति म मेरो आमालाई गर्छु क्या, त्यति रेस्पेक्ट गर्छु जति मेरो आमालाई रेस्पेक्ट गर्छु। उनी मेरो साथको जस्तो लाग्छ। माया चाहिँ एउटासँग हुन्छ, सबैसँग हुँदैन। अनि माया सबैले पाउन पनि सक्दैन। कतिजनाले माया पाएर पनि कसले कदर गर्न सक्दैन। कतिजनाले चाहिँ मायाको लागि तडपिरहेको हुन्छ तर त्यो माया उसलाई बुझाउन सक्दैन। अनि कतिजनालाई चाहिँ के हुन्छ भन्दाखेरि केयरलेस हुन्छ, उसले बुझ्न सकिरहेको हुँदैन कतिवटा कुराहरू। त्यसरी नै जाँदो रहेछ लाइफ चाहिँ होइन। आफूलाई चाहिएको टाइममा चाहिँ राइट पर्सनसँग एउटा राम्रो माया हुन्छ नि, सबै कुरा पाउँछ नि, त्यो मान्छे चाहिँ एकदमै लक्की हो जस्तो लाग्छ मलाई चाहिँ। खत्रै लक्की हो, किनकि सबैले माया बुझ्न सक्दैन, सबैले माया पाउन पनि सक्दैन, सबैले राइट पर्सन पाउन पनि सक्दैन। त्यही भएर भन्छु कि म त यो माया भन्ने कुरा चाहिँ एकदमै अमूल्य छ। चोखो माया पाउन अलिक गाह्रो नै छ होइन। त्यही हो, त्यही भन्छु म त।